नमस्कार, एभिन्यूज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। पश्चिम प्रदेश सरकारको 40 लाखको लागतमा निर्माणाधीन डोटी चेम्बर अफ कमर्सको भवन निर्माण क्षेत्र डुबानमा परेको छ। भवन निर्माणका लागि प्राविधिक अध्ययन हुँदा गरिएको व्यवस्थाले भवन डुबान क्षेत्रमा परेको हो। असुरक्षित मानिने नदीको छेउमा भवन निर्माण गरिनु नै गलत भएको स्थानीयले बताएका छन्। तर चेम्बर अफ कमर्सका अध्यक्ष खगेन्द्र साउदले भने मापदण्ड अनुसार नै भवन निर्माण अघि बढाइएको जनाएका छन्। अहिले बगर जस्तै देखिएको निर्माण क्षेत्रमा 1 फिट जति बालुवा भरिएको छ। नदीको बहावले विद्यालय, मन्दिर तथा नवनिर्मित कृषि भवनमा समेत क्षति गरेको छ। तिहारमा खेलिने देउसी भैलोको परम्परा जगेर्ना गर्ने उद्देश्यले नरेन्द्र दङ्गालको देउसी गीत एक कार्यक्रमका बीच लोकार्पण गरिएको छ। वरिष्ठ गायक बालकृष्ण कार्कीको प्रमुख आतिथ्यतामा देउसी गीतको लोकार्पण गरिएको हो। हाइलाइट्स नेपालको युट्युब च्यानलबाट सार्वजनिक गरिएको सो गीतको संयोजक सञ्चारकर्मी रेवती निरौला रहेका छन् भने गीतमा आदर्श बाल क्लबका कलाकार साथै सुनसरी र मोरङका केही सञ्चारकर्मीहरूले देउसी खेलेका छन्। हास्य मसलाका रूपमा बालकुमार थेवैले भूमिका निर्वाह गरेको देउसी गीतको निर्देशन रोहित खनाल र छायाङ्कन पारस चौधरीको रहेको छ। देउसी गीत लोकार्पण कार्यक्रममा नागरिक समाज इटहरीका अध्यक्ष राजु केसी, प्रेस चौतारीका केन्द्रीय उपाध्यक्ष लीलाराज भट्टराई, सुन्दरहरैचा नगरपालिकाका वडा नम्बर 4 का वडा अध्यक्ष शैलेन्द्र श्रेष्ठ लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। झापाको बिर्ता मोडमा यामाहा FZ V3 को भिन्टेज एडिसनको बिक्री सुरु भएको छ। सोमबार एक कार्यक्रमका बीच बिर्ता मोडमा रहेको यामाहाको आधिकारिक सोरुम सयपत्री ट्रेड लिङ्कमा उक्त मोटरसाइकलको औपचारिक अनावरण गरिएको छ। इलाका प्रहरी कार्यालय अनारमणिका प्रमुख DSP सन्तोष आचार्य, बिर्तामोड उद्योग वाणिज्य सङ्घका अध्यक्ष प्रकाश शिवाकोटी र सयपत्री ट्रेड लिङ्कका सञ्चालक विनोद बस्नेतले संयुक्त रूपमा मोटरसाइकलको अनावरण गरेका हुन्। नेपालका लागि यामाहा मोटरसाइकलको आधिकारिक विक्रेता MAW इन्टरप्राइजेसले X कनेक्ट फिचर सहितको भिन्टेज एडिसन नेपालमा बिक्री सुरु गरेको हो। यामाहा कम्पनीले नेपाली बजारमा थप विशेषता सहित ल्याएको उक्त मोटरसाइकल ब्लुटुथ सुविधा बाहेक 135 केजी रहेको बताउँदै सयपत्री ट्रेड लिङ्कका सञ्चालक विनोद बस्नेतले अहिलेसम्मकै हल्का वजनको बाइक भएको बताए। उनका अनुसार यस बाइकमा 140 सेक्सनको रेडियल टायर राखिएको छ भने साइड स्ट्यान्ड हटाइएको छ। कम्पनीले भित्राएको डार्क नाइट भेरिएन्टको मूल्य 3,84,900 रुपियाँ रहेको छ भने अन्य 3 कलरको मूल्य 3,79,900 रुपियाँ निर्धारण गरेको छ। मोटरसाइकलका पारखी युवाहरूलाई लक्षित गरी यामाहा मोटरसाइकलको आधिकारिक विक्रेता तिरुपति अटो सिटी इटहरीले ब्लुटुथ सहितको FZ SV3X मोडलको मोटरसाइकलको बिक्री सुरु गरेको छ। युवा पुस्ताले सर्वाधिक रूपमा यामाहाका बाइकहरू रुचाइरहेको समयमा नयाँ फिचर सहित FZ SV3X मोडल युवा पुस्तालाई लक्षित गरी तिरुपति अटो सिटीले बिक्रीका लागि बजारमा ल्याएको हो। यामाहाले FZ का प्रशंसक युवा पुस्ताहरूलाई मध्यनजर गर्दै FZ लाई समय समयमा परिमार्जित गर्दै नयाँ फिचरका साथ ल्याउँदै आएकोमा नयाँ फिचरका साथ हाल FZ SV3X मोडल बजारमा बिक्रीका लागि ल्याएको तिरुपति अटो सिटीका सञ्चालक समेक पराजुलीले बताए। उनले अझ नयाँ फिचरका बाइकहरू समेत बिक्रीका लागि ल्याउने समेत जानकारी दिए। तिरुपति अटो सिटीले बिक्रीका लागि बजारमा ल्याएको FZ SV3X मोडलको उद्योग वाणिज्य सङ्घ इटहरीका अध्यक्ष भीम बहादुर पौडेलले सार्वजनिक गरेका थिए। सो बाइकका विषयमा MAW इन्टरप्राइजेसका रबिन श्रेष्ठले जानकारी गराएका थिए। ब्लुटुथ भएका कारण आफ्नो बाइक कहाँ छ भन्ने जानकारी पाउन सकिने लगायतको सुविधा रहेको समेत श्रेष्ठले बताए। हुम्लामा एमालेले 7 वटा गाउँपालिका र 43 वडामा अधिवेशन सम्पन्न गरेको छ। हुम्ला जिल्लाका 44 वडा मध्ये नामखा गाउँपालिका वडा नम्बर 6 लिमीमा हिमपातका कारण अधिवेशन हुन नसकेको र अन्य 43 वटा वडा तथा 7 वटा गाउँपालिकामा अधिवेशन सकिएको हो। एमाले हुम्लाका अध्यक्ष दल रावलका अनुसार नेकपा एमालेको पार्टी केन्द्रबाट तय गरिएको कार्तिक 6 गते वडा र 9 गते पालिका अधिवेशन एमाले पार्टीका अध्यक्ष केपी शर्मा ओलीले दशैंभरि एकसाथ उद्घाटन गरेसँगै हुम्ला जिल्लामा पनि वडा तथा पालिका अधिवेशन शुभारम्भ भएर केही सोही दिनमा सम्पन्न भएका थिए भने केही वडा तथा गाउँपालिकामा कार्तिके बालीको चटारोका कारण कार्तिक 13 गते अधिवेशन गरेका हुन्। सबै स्थानीय तहमा निर्विरोध नेतृत्व चयन भएको छ।
उत्तरतर्फ फर्कँदा सेताम्मे हिमशिखर र दक्षिणतर्फ फर्कँदा तराईका विभिन्न शहरहरू सजिलै देख्न सकिने मोरङकै सबैभन्दा उच्च स्थानमा रहेको थामडाँडामा निर्माण सम्पन्न भएको जैतुन पार्कको एक कार्यक्रमका बीच उद्घाटन गरिएको छ। केराबारी, साँगुरी गढी र 24 गाउँपालिकाका अध्यक्षहरू क्रमशः रोहित बहादुर कार्की, कुमारजङ याख्यार र खजिन्द्र राईले संयुक्त रूपमा पार्कको उद्घाटन गरेका हुन्। मोरङको केराबारी गाउँपालिका 1 मा पर्ने भए पनि धनकुटाको साँगुरी गढी र 24 गाउँपालिका समेतको संगम स्थलमा पर्ने थामडाँडाबाट निर्माण भएको जैतुन पार्कको केराबारी गाउँपालिका, साँगुरी गढी गाउँपालिका र 24 गाउँपालिकाका अध्यक्षहरूले संयुक्त रूपमा पार्कको उद्घाटन गरेका हुन्। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने गरी थामडाँडामा पिकनिकको लागि टहरा, चिल्ड्रेन पार्क, चिडियाखाना, दृश्य अवलोकनका लागि भ्यू टावर, नेपाली राष्ट्रियता झल्काउने प्रतीक ट्री हाउस, घोडा सवारी लगायतको व्यवस्था पार्कमा रहेको अध्यक्ष युवराज राईले जानकारी दिए। 1,75,00,000 रुपियाँको लागतमा पार्क निर्माण भएको हो। पार्क निर्माणका लागि पार्कका निर्देशक खड्ग थापा मगरले व्यक्तिगत रूपमा 1,30,00,000 खर्च गरेको बताइएको छ। झापाको वृत्तामोड 2 मा मुख्य कार्यालय रहेको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले 10,000 उद्यमी तयार गर्ने घोषणा गरेको छ। संस्थाको 25औं वार्षिक साधारण सभामा प्रतिवेदन सार्वजनिक गर्दै संस्थाका कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले म पनि उद्यमी कार्यक्रम अन्तर्गत संस्थाले आगामी 4 वर्षभित्रमा 10,000 उद्यमी तयार गर्ने घोषणा गरेका हुन्। संस्थाले अल्पसंख्यक अति विपन्न वर्गका परिवारका सदस्यका छोराछोरीलाई डाक्टर पढ्न पाउने गरी व्यवस्था समेत मिलाइएको कार्यकारी प्रमुख गिरीले जानकारी दिए। संस्थाले पशुपालनमा सुत्केरी भत्तादेखि विपन्नलाई डाक्टर अध्ययनमा 25 लाख अनुदान सहयोग गर्ने जनाएको हो। देशको उत्कृष्ट संस्थाको रूपमा पहिचान बनाएको सहाराले विश्व स्तरको स्मार्ट सर्टिफिकेसन प्राप्त गरिसकेको बताउँदै कार्यकारी प्रमुख गिरीले 13 अर्ब नजिक वित्तीय कारोबार सञ्चालन गरिरहेको सहाराले आगामी 10 वर्षभित्र 1 खर्बको कारोबार लक्ष्य निर्धारण गरेको समेत जनाएका छन्। संस्थाका 200 अति विपन्न परिवारका लागि रासन कार्डको माध्यमबाट चामल, दाल, तेल, नुन र चिनीमा 50% अनुदान दिने नीति समेत संस्थाले लिएको उनले बताए। झापाको वृत्तामोड नगरपालिकाको सहयोगमा वृत्तामोड उद्योग वाणिज्य संघले वृत्तामोड बजार क्षेत्र सरसफाई गरेको छ। संघका पदाधिकारी, नगरपालिकाका जनप्रतिनिधि तथा कर्मचारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना सहित विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागितामा एक दिने बृहत सरसफाई कार्यक्रम गरिएको हो। कार्यक्रमको उद्घाटन नगर प्रमुख शिवाकोटीले झाडु लगाएर गरेका थिए। सरसफाई कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै संघका अध्यक्ष प्रकाश शिवाकोटीले वृत्तामोडका उद्योगी व्यवसायीलाई जथाभावी फोहोर नफाल्न आग्रह गर्दै व्यवसायीलाई आफ्नो क्षेत्रमा सरसफाई आफै गर्न अनुरोध गरेका थिए। वृत्तामोडमा डम्पिङ साइटको व्यवस्था नहुँदा वर्षौंदेखि फोहोरको समस्या झेल्दै आउनु परेको संघका वरिष्ठ उपाध्यक्ष राजु नेउपानीले बताए। उनले नगरपालिकाले फोहोर व्यवस्थापनमा ध्यान दिनुका साथै जथाभावी फोहोर फाल्नेलाई कारबाही गर्नुपर्ने बताए। जथाभावी फोहोर फाल्दा वृत्तामोडका सडक किनारहरू दुर्गन्धित बन्दै आएको छ। सरसफाई अभियान सञ्चालन गरेर नागरिक तथा व्यवसायीलाई जथाभावी फोहोर नफाल्न आग्रह गरेको संघका प्रवक्ता सञ्जीव घिमिरेले बताए। कार्यक्रमको सञ्चालन संघका महासचिव अर्जुन कुमार मैनालीले गरेका थिए। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी शर्मा ओलीका कारणले एमालेको सत्ताको नेतृत्व गुमेको बताएका छन्। सिराहाको विष्णुपुरमा आयोजित आमसभालाई सम्बोधन गर्दै उनले प्रदेशदेखि केन्द्रसम्मको सरकार गुम्नुमा ओली मुख्य कारण रहेको बताएका हुन्। वरिष्ठ नेता पौडेलले मधेसवादी दल पनि मधेसको नाउँमा जनता ठग्न मात्र जाने दावी गरेका छन्। कांग्रेस नेतृत्व सुधारको लागि 14औं महाधिवेशनको अवसरलाई उपयोग गर्नुपर्ने उनको भनाइ छ। न्याय, निष्पक्षता र पारदर्शितालाई पार्टीले मूल्याङ्कन गरी मजबुत बनाउनु पर्ने खाँचो रहेको पौडेलले उल्लेख गरे। कार्यक्रममा कांग्रेस कोषाध्यक्ष सीतादेवी यादव, पूर्व कोषाध्यक्ष चित्रलेखा यादव लगायतले सम्बोधन गरेका थिए। गुड लक एजुकेसन तथा ट्रेनिङ सेन्टर प्राली इटहरीको आयोजना तथा लेटाङ नगरपालिकाको सहयोगमा आयोजित प्रस्ताव माइन्युट लेखन तथा उद्योग तालिम समापन भएको छ। प्रस्ताव माइन्युट लेखन तथा उद्घोषणका नगरवासीलाई दक्ष बनाउने उद्देश्यले लेटाङ नगरपालिकाको सहयोगमा नगरका सबै वडाले प्रतिनिधित्व हुने गरी सञ्चालन गरिएको 3 दिने तालिम समापन भएको हो। लेटाङ नगरपालिकामा रहेको 9 वटै वडाबाट सहभागी भएका 50 जनालाई प्रस्ताव
माइनुट लेखन तथा उद्घोषण तालिममा लेटाङ नगरपालिका शिक्षा शाखा प्रमुख कृष्णराज राई, योजना शाखा प्रमुख भूपेन्द्र खनाल र सप्तकोशी एफएमका सम्पादक लीलाराज भट्टराईले सहजीकरण गरेका थिए। नगरपालिकाले नगरवासीको क्षमता विकासमा सहयोग पुगोस् भन्ने उद्देश्य राखेर सञ्चालन गरिएको तालिमको समापन कार्यक्रम लेटाङ नगरपालिका प्रमुख शङ्कर राईको प्रमुख आतिथ्यतामा भएको थियो। तालिम समापन कार्यक्रममा लेटाङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अच्युत प्रसाद दाहाल, शिक्षा शाखा प्रमुख कृष्णराज राई लगायतको सहभागिता रहेको थियो। सो कार्यक्रममा प्रस्ताव लेखन, माइनुट लेखन, प्रतिवेदन लेखन, उद्घोषण र बजेट कार्यान्वयन तथा भुक्तानी लगायतको विषयमा प्रशिक्षण दिएको गुडलक एजुकेसनका रेवती निरौलाले जानकारी दिए। बाराको जितपुर सिमारा उपमहानगरपालिका 17 जैतापुर स्थित श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय जैतापुरको हकभोगमा रहेको 1 बिघा 2 कट्ठा 5 धुर जमिन नक्कली श्रेष्ठता कायम गरेर व्यक्तिको नाममा लगी बिक्री समेत गरेको विद्यालयले जनाएको छ। 2025 सालबाट विद्यालयले हकभोग गर्दै आएको साबिक मनहरवा 4 को किता नम्बर 35 को सो जमिन व्यक्तिले आफ्नो नाममा गरी बिक्री वितरण गरेको पाइएको हो। विद्यालयको जग्गा 2034 चैत्र 12 गते कलैया 14 निवासी रामप्रसाद महतो नुनियाले पत्नी सियापति देवीको नाममा सक्कली श्रेष्ठता बनाएर अघिल्लो वर्ष अर्कैलाई बेचेको पाइएको हो। 2033 सालमा नै सो जग्गा नम्बरी कायम गर्न सार्वजनिक मुचुल्का गरी जिल्ला शिक्षा कार्यालय, मालपुत लगायतका कार्यालयमा विद्यालयले पत्र पठाएको थियो। 2054 सालमा तत्कालीन गाउँ विकास समितिले उक्त जमिन विद्यालयको हकभोगमा रहेको भनी प्रमाणित गरेको प्रमाणित भएको छ। तर विद्यालयको जमिन व्यक्तिको नाममा पुगेको भेटिएपछि व्यवस्थापन समितिले आश्चर्य प्रकट गरेको छ। विद्यालयले अहिले पनि सो जमिन स्थानीय किसानलाई खेती गर्न दिएर त्यसबापत केही रकम लिँदै आएको छ। जैतापुरका सोझासिधा आदिवासी जनजाति थारू, तामाङ र दलित अभिभावकहरूलाई गुमराहमा पारेर नुनियाले सो जग्गा आफ्नो पत्नीका नाममा फर्जी धनी पूर्जा बनाएको विद्यालयको अनुमान छ। रूपन्देही उद्योग संघ बुटवलमा माधव प्रसाद पौडेलको नेतृत्वले शपथ ग्रहण सम्पन्न गरेको छ। 43औं वार्षिक साधारण सभा तथा 22औं अधिवेशनले 2 वर्षका लागि छानिएको नेतृत्वले शपथ लिएको हो। संस्थाका अध्यक्ष माधव पौडेल, वरिष्ठ उपाध्यक्षमा दिलीप सापकोटा, प्रथम उपाध्यक्षमा कृष्ण प्रसाद पराजुली र द्वितीय उपाध्यक्षमा जीवकान्त काफ्ले, महासचिवमा हरिबहादुर खत्री, कोषाध्यक्षमा हिरामणि भट्टराई, सचिवमा बसन्त ढकाल, सचिव महिला मन्जु भूषाल र सहकोषाध्यक्षमा सुरेन्द्र गेवाली चयन भएका छन् भने अन्य सदस्य रहेका छन्। नवनिर्वाचित अध्यक्ष पौडेलले सबैको सहयोगबाट संस्थालाई अगाडि बढाउने बताउँदै पुराना महत्त्वपूर्ण कार्यलाई निरन्तरता दिने बताए। कार्यक्रम राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाको प्रमुख अध्यक्षतामा सम्पन्न भएको थियो। बाढी पहिरोका कारण एकै परिवारका 7 जनाले ज्यान गुमाएको धनकुटाको 24का भीमबहादुर श्रेष्ठको परिवारलाई क्विक रेस्क्यु टिम नेपालले राहत उपलब्ध गराएको छ। कार्तिक महिनाको सुरुवातमै आएको बेमौसमी वर्षासँगैको बाढी पहिरोमा परि ज्यान गुमाएका धनकुटाको 24का श्रेष्ठ परिवारलाई क्विक रेस्क्यु टिम नेपालले राहत उपलब्ध गराएको हो। श्रेष्ठ परिवारलाई रेस्क्यु टिमको तर्फबाट जाडोको समयलाई लक्षित गरी 2 थान डसना र ब्ल्याङ्केट सहित त्रिपाल, 60 केजी चामल, 2 लिटर तेल, 1 केजी दाल, 1 केजी चिउरा रेस्क्यु टिमका अध्यक्ष विक्रम एकतेन लगायतले हस्तान्तरण गरे। नेपाली कङ्ग्रेस 24 गाउँपालिका समितिका सभापति बिजु राईको समन्वयमा गरिएको राहत वितरण कार्यक्रममा सोही क्षेत्रका अन्य बाढी पीडित 20 परिवारलाई पनि कार्यपालिका सदस्य सुबड थापा मगर लगायतका अतिथिहरूले राहत वितरण गरेका छन्। क्विक रेस्क्यु टिम नेपालले विपदको समयमा उद्धार, राहत, औषधि उपचारमा विभिन्न परिवारका पीडितहरूलाई सहयोग गर्दै आएको छ। सिराहाको कल्याणपुर नगरपालिकाका शिक्षक र कर्मचारी आन्दोलित भएका छन्। विद्यालय बन्द गरी शिक्षक र कर्मचारीहरू कल्याणपुर नगरपालिकाको प्रशासनिक भवन अगाडि अनिश्चितकालीन धरनामा बसेका हुन्। चाडपर्व आए पनि आफूहरूले तलब भत्ता नपाएको उनीहरूको गुनासो छ। शिक्षक कर्मचारीको आन्दोलनले विद्यालयको पठन पाठन ठप्प भएको छ। कल्याणपुर नगरपालिकाले भने नगरसभा नहुँदा नगरपालिकाको खाता सञ्चालन नभएकाले कर्मचारी र शिक्षकको तलब भत्ता रोकिएको जनाएको छ। शिक्षक कर्मचारी नै आन्दोलनमा उत्रेपछि कल्याणपुर नगरपालिका क्षेत्रका 6 माध्यमिक विद्यालय सहित 29 विद्यालयका करिब 7000 बालबालिकाको पठन पाठन प्रभावित बनेको छ। एभेन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभेन्यूज एट देशमा आजलाई यति नै।
भोलि फेरि देशैभर भएका खबरहरूको साथ प्रस्तुत रहने नै छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।